नेपाल विद्युत प्राधिकरणले ने एकाउन्नवटा विद्युतीय चार्जिङ स्टेशन आजदेखि एकै पटक सञ्चालनमा ल्याएको छ दुई वर्ष अघि निर्माण सुरु गरिएका चार्जिङ स्टेशन आजदेखि सञ्चालनमा आएका हुन् पूर्वाधार विकास आयोजना अन्तर्गत विद्युतीय सवारी साधन चार्ज गर्न मिल्ने गरी सातै प्रदेशका मुख्य राजमार्ग बस पार्क र ठुला सहरमा चार्जिङ स्टेशन निर्माण गरिएको हो करिब चालिस करोड रुपियाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये छब्बिसवटामा ठूला बस माइक्रो बस ट्रक पिकअप तथा कार चार्ज गर्न मिल्नेछ भने पच्चिसवटामा साना ठूला कार चार्ज गर्न मिल्छ चा। काठमाडौँको भ्रेकुटी मण्डपस्थित महेन्द्र प्रहरी क्लबमा रहेको चार्जिङ स्टेशन उद्घाटन गर्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकमा विद्युतीय सवारी साधनको उपभोग बढाउन सरकारले चार्जिङ स्टेसन निर्माणमा जोड दिएको बताए उनले विद्युतीय गाडी नेपालमा उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्न सरकारले नीति निर्माणमा जोड दिएको समेत बताएका छन् हामीले नीतिगत र कानुनी व्यवस्थाको पनि म पनि सुधारको कुराहरू गरिराखेका छौँ त्यस सम्बन्धमा पनि उचित आवश्यक ध्यान पुर्याइराखेका छौँ सँगसँगै अब यो नीति कानुनी व्यवस्थामा मात्र सीमित छैन व्यावहारिक जीवनमा एउटा अभियानको रूपमा यो अगाडि बढ्दैछ आज एकाउन्नवटा औपचारिक रूपमा जे हामी सुरुवात गर्दैछौँ हामीले बुझ्नु पऱ्यो अब यो एउटा नयाँ अभियानको हामी थालनी गर्दैछौँ प्राधिकरणले अन्य एघार स्थानमा पनि चार्जिङ स्टेशन निर्माण गरिरहेको छ भने थप पाँच सयवटा चार्जिङ स्टेशन स्थापना गर्ने योजना बनाएको छ हरेक चार्जिङ स्टेशनमा एक सय स्टेशन बयालिस किलो वाट क्षमताको चार्जर त्यसमा विद्युत आपूर्तिका लागि पचास के ट्रान्सफर्मर तथा अनलाइन बिलिङ प्रणाली जडान गरिएको छ चार्जिङ स्टेसनमा छिटो चार्ज गर्न मिल्ने साठी साठी किलो वाटका डिसी र बाइस किलो वाटका एसी चार्जरहरू राखिएका छन् यसबाट ठुला बससहित तिनवटा सवारी साधन एकसाथ चार्ज गर्न सकिनेछ प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्तन गर्न चार्जिङ स्टेसन स्थापना गरिएको बता नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजलभन्दा करिब करिब पन्ध्र बिस गुना सस्तो छ धेरै सस्तो छ यसको अपरेसन कस्ट अलमोस्ट जेरो अपरेसन कस्टमा चाहिँ अब छ हजारमा चाहिँ लाग्ने पेट्रोल डिजलको सट्टामा यसले तिन सयदेखि चार सय रुपियाँले पुग्ने अवस्था हुन्छ चार्जिङ स्टेसन निर्माण आपूर्ति जडान परीक्षण सञ्चालन र मर्मत सम्भारका लागि वाङवाङ डिजिटल इनर्जी कर्पोरेसन लिमिटेड जियाङसु चिनसँग सैँतिस करोड उना अस्सी लाख पचपन्न हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो चार्ज गर्दा कारहरूमा औसत सत्तरी पैसा एसभियूहरूमा अस्सी पैसा माइक्रो बसमा नब्बे पैसा र बसहरूमा एक रुपियाँ बिस पैसा प्रति किलोमिटर खर्च लाग्नेछ नेपालमा उपलब्ध सवारी साधनहरूमा रहेको ब्याट्री अनुसार कम्तीमा आधा घन्टादेखि एक घन्टासम्ममा चार्ज पूर्ण सक्छ